त्रिभुवन विश्वविद्यालय व्यतिथिको चाङले ग्रस्त छ। राजनीतिक हस्तक्षेप व्यवस्थापकीय लापरवाहीले त्रिविको साख दिन प्रतिदिन उरालो लाग्दै गएको छ। देशभरका झन्डै 90% विद्यार्थी उच्च शिक्षाका लागि त्रिविसँग जोडिएका छन्। तर उच्च शिक्षाको त्यति ठूलो हिस्सा ओगटेको मुलुकको अग्रणी विश्वविद्यालयभित्रको व्यतिथिले नेपालको शिक्षा क्षेत्रलाई नै गिज्याइरहेको छ। अझ बेला बेला दोहोरिने प्रश्न पत्रले त्रिविमाथि विश्वासको खडेरी नै पैदा पछिल्लो समय स्नातकोत्तर प्रथम सेमेस्टरको परीक्षाको प्रश्न पत्र नै बाहिर आएपछि त्रिविभित्रको व्यतिथि पुनः बहसमा आएको छ। शिक्षा समितिमा पनि प्रश्न पत्र बाहिर ल्याउने व्यक्तिलाई तत्काल कारवाही गर्नुपर्ने आवाज उठेको छ। अब यो जो विषय प्रश्न पत्रको विषय यहाँले जो जस्ता चाहिँ राख्नुभएको छ, कोको सम्मेलन छ, अब कानुन अनुसार चाहिँ तत्काल कारवाही गर्नुको विकल्प छैन। त्यसै गरिकन अस्ति माननीयले जानकारीहरू गराउनु पछि एउटा डुप्लिकेटहरू चाहिँ एनओसी बनाउने ठाउँमा डुप्लिकेट प्रश्नपत्र भेटियो भनेर जानकारी भयो। तुरन्तै चाहिँ हामीले पुलिसलाई खबर गर्यौँ, विद्यार्थीलाई फकाउन लाएर। त्रिभुवन विश्वविद्यालयको समस्या थोरै औषधिले निको नहुने भएको भन्दै उच्च शिक्षा बदल्नको लागि त्रिविको पुनः संरचना गर्नु आवश्यक रहेको विज्ञहरू बताउँछन्। कृतिपुरमा रहेको त्रिभुवन विश्वविद्यालयलाई सेन्टर एक्स लेन्स बनाएर अन्य क्याम्पसहरूलाई प्रादेशिक विश्वविद्यालय बनाएर प्रदेश सरकारलाई चलाउनु दिँदा उच्च शिक्षामा सुधार आउने उनीहरूको ठम्याइ छ। क्याम्पसहरूका प्राध्यापकहरू राजनैतिक भागबन्जका आधारमा नियुक्त हुने भएकोले शिक्षामा गुणस्तर नभएको कतिपयको तर्क छ। उच्च शिक्षामा यसैलाई आधारित गरेर 11 हाम्रा विश्वविद्यालयहरू र स्वास्थ्य मन्त्रालय चलेका प्रतिष्ठानहरू र अहिले अब प्रदेशले पनि विश्वविद्यालयहरू खोल्न थालेछ, त्यसमा आधारित भएर काम गर्ने हो भनेदेखि समाधान यसमा छन्। लामो छलफल, लामो आयोगका रिपोर्टहरू धेरै मेहनत गरेर लिएर आएको छ। शिक्षा समितिमा नेकपा एमालेका सचिव तथा सांसद योगेश कुमार भट्टराईले त्रिभुवन विश्वविद्यालयमा व्यवस्थापनबाट भएका कमजोरीहरू तत्काल सुधार गर्नुपर्ने आवाज उठाएका छन्। नेपालको सबैभन्दा ठूलो विश्वविद्यालयको प्रश्न पत्र बाहिरिएको विषयमा छलफल गर्नु राम्रो नभएको र विद्यार्थीहरूले अनैतिक काम गर्दा विश्वविद्यालय रमित्ता हेरेर बस्न नहुने उनको भनाइ छ। परीक्षाको एउटा केस भयो, यो परीक्षाको केसमा त म के भन्न चाहन्छु भने यसमा संलग्न जति पनि छन् तपाईँले केही कारवाही गर्नुभएको छ, ठिक छ, त्यो त राम्रो कुरा हो। त यो कुरामा अरू पनि होला नि त्यहाँ संलग्न, तपाईँले छानबिन समिति बनाउनु भएको छ, त्यो समितिको रिपोर्ट ल्याएर जोसुकै होस् त्यो कारवाही गर्नुपर्छ, त्यसमा कुनै मुलाइजा गर्न आवश्यक छैन। स्नातकोत्तर तहको पहिलो सेमेस्टर राजनीति शास्त्रको प्रश्न पत्र बाहिर आएको त्रिभुवन विश्वविद्यालयका उपकुलपतिले पनि स्वीकार गरेका छन्। यो भन्दा अगाडि सोही तहको प्रश्न पत्र बाहिर आएको र छानबिन गरिरहँदा अर्को घटना दोहोरिएपछि त्रिविभित्रको व्यतिथि छताछुल्ल भएको छ। तत्कालै जति बेर यो घटना घट्यो त्यसलाई एउटा कुन हिसाबले घट्यो भनेर बुझ्ने क्रममा थियौँ, त्यही चिज फेरि जेठको 23 गएर फेरि दोहोऱ्यो पोलिटिकल साइन्स, त्यो पनि मास्टर्स प्रोग्रामकै त्यो फर्स्ट सेमिस्टरको थियो, कोड नम्बर 553। त्यसमा पनि 2020 जुन क्वेसन आएको थियो 2021 पनि त्यही उभयो आयो भन्ने थो ला आइसकेपछि हामीले हेऱ्यौँ, हेर्दाखेरि हो त्यो त्यसमा सत्यता देखियो, खालि टर्मिनोलोजी कहीँ एक्सप्लेन भन्ने अर्थमा डिस्कस राखेको छ यस्तो मात्रै देखियो र तत्काल एउटा उच्च स्तरीय हामीले कार्यकारीबाटै छानबिन समिति 3 वरिष्ठ प्राध्यापकहरूको छानबिन समिति गठन गरेको र त्यसमा 2 जिम्मेवारी उहाँहरूलाई दिएको थियो। विश्वविद्यालय मानव शक्ति विकास गर्ने र नयाँ ज्ञान सिर्जना गरी दक्ष जनशक्ति उत्पादन गर्ने थलो हो, तर त्रिवि विश्वविद्यालय विद्यार्थी संगठनको अराजकता मच्याउने अखडा बनिरहेको छ, जसलाई कतिपय शिक्षाविदले भने त्रिवि आज यो अवस्थामा पुग्नुलाई शिक्षकलाई नै दोषी देखिरहेका छन्। स्तर बनाउनलाई लागिपर्ने मान्छेहरू, शिक्षकहरू, प्राध्यापकहरू हामीसँग त्यसरी रहेका छन् र त्यो प्राध्यापकहरूको पेसागत इमान्दारिताको प्रश्न हो। उहाँहरूको योग्यता कम हो भने त योग्यता बढाउनु मिल्छ, किनभने त्यो जानिरहन सिकिरहन पाइने कुराकानी पनि, तर इमान्दारिता ठुलो चाहिँ ठुलो प्रश्न हो भनेर भन्ने मैले दोस्रो प्रश्नमा मैले त्यो इमान्दारिताको समस्या भयो, किनभने विश्वविद्यालयको मानक भनेर भनेको सरकारले बनाइदिने होइन, विश्वविद्यालयको
त्यो क्याम्पसिपले बनाउने होइन अथवा चाहिँ विश्वविद्यालय पदाधिकारीले बनाउने होइन, त्यो भनेको प्राध्यापकहरू जसले पढाउँछ विश्वभरिको चलन चल्दै त्यही हो। त्यसले प्राध्यापकको इमान्दारितामा प्रश्न हो, त्यो प्रश्न नभएको ठाउँमा राम्रै छ। पछिल्लो समय उपकुलपतिदेखि सामान्य कर्मचारीको नियुक्ति पनि राजनीतिक भाग बन्जका आधारमा गरिने भएकोले विश्वविद्यालय शैक्षिक थलोभन्दा राजनैतिक प्रतिस्पर्धाको थलोमा रूपान्तरण भइरहेको छ। यस्तै त्यसभित्रको व्यवस्थापन तथा बारम्बार दोहोरिने प्रश्न पत्रको समस्याले त्रिवेणीको साखलाई दिन प्रतिदिन गिराउँदै गइरहेको छ।